यो रेडियो नेपाल हो। बिहान 7 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। शुरूमा प्रमुख समाचार। राष्ट्रिय विषयमा साझा धारणा बनाउन तथा सरकार सञ्चालनमा सहयोग पुर्याउन समन्वय समिति बनाउने सत्तारूढ़ गठबन्धनको निर्णय। आसन्न राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने सहमति। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई प्रदेशसभामा विश्वासको मत प्राप्त। प्रधान सेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भारत भ्रमणका क्रममा आज नयाँ दिल्ली जानुहुने। काठमाडौँ उपत्यकामा चिसोसँगै वायु प्रदूषण बढ़ेकाले बिहान बेलुकी धेरै हिँडुल नगर्न र मास्कको अनिवार्य प्रयोग गर्न वातावरण विभागको अनुरोध। र खाद्यान्नको कमीका कारण विश्वका 43 देशका 4 करोड़ 50 लाख मानिस चरम भोकमरीमा पर्ने राष्ट्रसंघीय निकायको भनाई। हेलो, के गर्दैछौ? हाम्रो बिहेको शपिङको लागि आएको नि बाबा मम्मीसँग। ए हो र? अनि मेरो लागि के किन्दैछौ? बाबा मम्मी यति हुनुहुन्छ के सोच्नुहुन्छ होला उहाँले। मलाई त कस्तो लाज लाग्छ। भरे राति बोलौँ न ल। अहिले फ्री वाइफाई छ क्या अफिसमा, बुझ न। भरे कसरी गर्नु? मेरो हुनेवाला श्रीमानज्यूलाई यति पनि थाहा छैन कि क्या हो? के थाहा छैन मलाई? एनटीसी को अनलिमिटेड नाइट भोइस प्याक राति 10 बजेदेखि बिहान 6 बजेसम्म। हो त है, मेरो वाइफ त कति स्मार्ट। अब त रातै हाम्रो। अब रात तपाईको। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। राष्ट्रिय विषयमा साझा धारणा बनाउन तथा सरकार सञ्चालनमा सहयोग पुर्याउन सत्तारूढ़ गठबन्धनले समन्वय समिति बनाउने निर्णय गरेका छन्। सत्तारूढ़ गठबन्धनका शीर्ष नेताहरूको प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले सबै दलबाट 2-2 जना रहने र सरकारका 1 जना प्रतिनिधि रहने गरी समन्वय समिति बनाउने निर्णय गरेको एकीकृत माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। समितिमा नेपाली कांग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला सदस्य रहनुहुनेछ। त्यसैगरी माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीबाट माधव कुमार नेपाल र जनता समाजवादी पार्टीबाट उपेन्द्र यादव तथा राष्ट्रिय जनमोर्चाबाट चित्रबहादुर केसी र दुर्गा पौडेल सदस्य रहनु भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले थप 1-1 जना सदस्य पछि तोक्ने सहमति भएको छ। समन्वय समितिमा प्रधानमन्त्री शेरबहादुर देउबा सदस्यका रूपमा नरहनुहुने तर सबै बैठकमा आफू सहभागी हुने प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको बैठकपछि एकीकृत माओवादीका नेता श्रेष्ठले बताउनुभयो। बैठकमा सरकारका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहनुहुनेछ। समन्वय समितिको बैठकको संयोजन हरेक पार्टीले 2-2 महिना गर्ने सहमति अनुरूप पहिलो बैठकको संयोजन कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले गर्नुहुने सहमति पनि हिजोको बैठकले गरेको छ। बैठकले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने निर्णय गरेको पनि माओवादी नेता श्रेष्ठले जानकारी दिनुभयो। समितिले सरकारको न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन गर्न सरकारलाई सहयोग पुर्याउने, राष्ट्रियताको रक्षा, संविधान र लोकतन्त्रको रक्षा एवं संस्थागत सुदृढीकरण, त्यस्तै सुरक्षा, सुशासन, सेवा, विकास र संविधान अनुसार हुने निर्वाचनको सफलतापूर्वक सम्पन्न गर्न सहयोग पुर्याउने लगायतका काममा समन्वय गर्ने नेताहरूले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौला, राष्ट्रिय जनमोर्चाकी नेत्री दुर्गा पौडेल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, देव गुरूङ लगायत नेता सहभागी हुनुहुन्थ्यो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजो प्रदेशसभाको बैठकमा पक्षमा 59 मतसहित मुख्यमन्त्री पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको हो। प्रदेशसभाको बैठकमा 104 जना प्रदेश सांसद उपस्थित रहनु भएकोमा मुख्यमन्त्री पाण्डेको विश्वासको मतको पक्षमा 59 र विपक्षमा 43 मत परेको थियो भने नेपाल मजदूर किसान पार्टीका 2 जना प्रदेशसभा सदस्य तटस्थ रहनु भएको थियो। 2 जना प्रदेशसभा सदस्य रहनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभाका सदस्य भने बैठकमा अनुपस्थित रहनुभयो। नेकपा माओवादी केन्द्रको 23, त्यसैगरी नेपाली कांग्रेसका 22 र नेकपा एकीकृत समाजवादीको 13 र 1 जना जनता समाजवादी पार्टी नेपालका प्रदेशसभाका सदस्यहरूले विश्वासको मतको प्रस्तावको पक्षमा मतदान गर्नुभएको थियो। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने दलको नेताका रूपमा पाण्डे मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। त्यसरी नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको कार्यशैलीको विषयलाई लिएर अन्य न्यायाधीशहरू इजलासमा नबस्नु भएपछि सर्वोच्च अदालतमा मुद्दाको सुनवाई प्रभावित हुँदै आएको छ। सर्वोच्च अदालतमा हिजो पनि तोकिएको 6 वटा मध्ये 2 वटा मात्रै इजलास बसेको छ। प्रधान न्यायाधीश जवराले आफूसहितका 6 वटा इजलासमा पेशी तोक्नु भएकोमा बन्दी प्रत्यक्षीकरणका
मुद्दामध्ये 2वटा मुद्दामा मात्रै सुनवाई भएको हो। हिजो न्यायाधीश कुमार चुड़ालको एकल र न्यायाधीशद्वय प्रकाश कुमार ढुंगाना र कुमार रेग्मीको संयुक्त इजलासमा एक एक गरी 2वटा बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई भएको हो। प्रधान न्यायाधीशले निकास दिनुपर्ने भन्दै अघोषित रूपमा निरन्तर इजलास बहिष्कार गर्दै आउनुभएका न्यायाधीशहरूले प्रधान न्यायाधीश जवराले इजलास छाड्नुभयो भने बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनवाई गर्ने अडान राख्दै आउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने स्पष्ट भिजन र दृष्टिकोण एमालेसँग मात्रै भएको दावी गर्नुभएको छ। एमाले विराटनगरमा हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले एमाले सरकारले जनहित र राष्ट्रहितमा महत्वपूर्ण काम गरेपछि सरकार ढाल्ने षड्यन्त्र भएको दावी गर्नुभयो। उहाँले त्यो षड्यन्त्र आफ्नो पार्टीभित्रैबाट भएको उल्लेख गर्नुभयो। उहाँले एमाले छाडी जानेहरूको निर्वाचनमा कस्तो हैसियत हुन्छ भनेर जनताले देखाउने पनि तर्क गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले छोटो अवधिमा धेरै राम्रा काम गरेर सफलतातर्फ अघि बढ़ेको बताउनु भएको छ। गृहमन्त्री खाँडले नेपाली कांग्रेस धनुषाले हिजो जनकपुरधाममा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा सरकारले विद्युत महसुल घटाएको र गरीब परिवारलाई 10,000 रूपियाँ राहत दिने प्रक्रिया अगाडि बढ़ाएको जानकारी दिनुभयो। उहाँले सुरक्षा निकायमा रहेका सबै तहका प्रहरीको सरकारले एकैनासले राशन भत्तामा वृद्धि गरी प्रहरीको मनोबल बढ़ाउने काम गरेको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता समेत रहनुभएका गृहमन्त्री खाँडले पार्टीभित्रको कलहले पार्टीको हित नगर्ने भएकाले पार्टी हित विपरीतको कुनै पनि गतिविधिमा नलाग्न कांग्रेस कार्यकर्ताहरूलाई आग्रह पनि गर्नुभयो। हरेक नागरिकको घर घरमा पुग्ने गरी राष्ट्रिय जनगणना 2078 को तयारी पूरा भएको राष्ट्रिय तथ्याङ्क विभागले हिजो जनाएको छ। यही कार्तिक 25 गतेदेखि आउँदो मंसिर 9 गतेसम्म हुने जनगणनाका लागि 40,000 गणक र 8,016 जना सुपरिवेक्षकलाई तालिम दिइसकेको विभागले जनाएको छ। यसपटक घर तथा घर परिवार लगत सूचीकरणका लागि 25, मुख्य 55 र पहिलो पटक सामुदायिक प्रश्नावली सहित 80 वटा प्रश्नहरू समावेश गरिएको विभागले जनाएको छ। विभागले घर तथा घर परिवार लगत सूचीकरण कार्य पनि सम्पन्न गरिसकेको हिजो जानकारी दिएको छ। एकजना गणकले करिब 150 घरसम्म पुग्नुपर्ने दायित्व दिइएको छ। जनगणना तयारीबारे हिजो आयोजित कार्यक्रममा राष्ट्रिय योजना आयोग मातहत रहेको तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले संविधानमा विभिन्न जाति, भाषा, लिंग, धर्म, वर्ग, क्षेत्र, अपाङ्गता भएका लगायत सबै पक्षको अधिकार सुनिश्चित गरिएकाले जनगणनाले त्यसै प्रकारको तथ्याङ्क ल्याउन गरी तयारी अगाडि बढ़ाएको जानकारी दिनुभयो। विभागले मुख्य प्रश्नावलीमा आर्थिक काम, पेशा, वस्तु तथा सेवाको उत्पादन अनुसारको विवरण, परिवारमा खानेपानी, ईंधन, संचार साधन, महिलाका नाममा सम्पत्ति, घरेलु व्यवसाय, मातृ मृत्युदरको आकलन, विदेशमा रहेका व्यक्ति आदिबारे सोध्ने गरी प्रबन्ध गरेको छ। विभागका अनुसार जनगणना सकिएको 3 महिनामा प्रारम्भिक नतिजा हुनेछ। नेपालमा हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना हुने गरेको छ। मुलुकमा पहिलो जनगणना 109 वर्ष अघि विक्रम सम्वत 1968 मा चन्द्र शमशेर राणा प्रधानमन्त्री भएका बेला थालनी गरिएको हो। प्रधान सेनापति प्रभुराम शर्मा भारतको औपचारिक भ्रमणका लागि आज नयाँ दिल्लीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। भारतका सेनाध्यक्ष एमएम रणवडेको निमन्त्रणामा उहाँले आजदेखि 26 कार्तिकसम्म भारत भ्रमण गर्नुहुनेछ। भ्रमणका अवसरमा प्रधान सेनापति शर्मालाई भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय सेनाको मानार्थ महारथीको दर्जाबाट सम्मान गरिने कार्यक्रम रहेको छ। उहाँलाई कार्तिक 24 गते बुधबार मानार्थ महारथीको सम्मान गर्ने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतबीच एकअर्का मुलुकका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। विशेष गरी तराई मधेस सहित देशभर नै मनाइने सूर्य उपासनाको पर्व छठमा व्रतालुहरूले नहाए खाए विधि गरी हिजो मनाएका छन्। कार्तिक शुक्ल तृतीयाकै दिन व्रतालुहरूले अर्बा अर्बाइन विधि गरी छठ पर्व शुरू भएको हो। छठ अन्तर्गत आज खरना गरिँदैछ। पर्वको मुख्य दिन भोलि षष्ठीको तिथिमा निराधार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिइने परम्परा रहेको छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समापन हुनेछ। पछिल्लो साता काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरहरूमा न्यूनतम तापक्रम कम भएर बिहान बेलुकी चिसो बढ़नुका साथै वायु प्रदूषण पनि बढ़ेको छ। न्यूनतम तापक्रममा कमी आएसँगै वायुको गुणस्तर कम भएको वातावरण विभागले जनाएको छ। काठमाडौँको न्यूनतम तापक्रम 9.2 डिग्री सेल्सियसमा झरेसँगै यस क्षेत्रको वायुको गुणस्तर स्वास्थ्यका हिसाबले हानिकारक बनेको विभागले जनाएको छ। त्यसैगरी सुदूरपश्चिम क्षेत्रको म्याटर
2.5 माइक्रोन भन्दा सानो वायुको गुणस्तर 138 माइक्रोग्राम प्रतिमिटर क्यूब रहेको विभागले जनाएको छ। यो स्वास्थ्यका हिसाबले हानिकारक मानिने बताइन्छ। विभागले 100 देखि 150 माइक्रोग्राम प्रतिमिटर क्यूबसम्मलाई अस्वस्थकर वायुका रूपमा मापन गरेको छ। यस्तो धूलोले मुटु, फोक्सो सम्बन्धी बिरामी, वृद्ध र बालबालिकाहरूलाई बढ़ी हानि पुर्याउने गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रका मुटुरोग विशेषज्ञ डाक्टर कुञ्जाङ शेर्पाले जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठनले पार्टिकुलेट म्याटर पीपीएम 2.5 माइक्रोन भन्दा सानो वायुको गुणस्तर 25 माइक्रोग्राम प्रतिमिटर क्यूबसम्म मात्र स्वास्थ्यका लागि उपयुक्त हुने भन्दै मापदण्ड तयार पारेको छ। सरकारले 40 माइक्रोग्राम प्रतिमिटर क्यूबसम्मलाई राष्ट्रिय मापदण्डका रूपमा तय गरेको छ। यसरी एक सातामै चिसो बढ़ेर वायु प्रदूषण बढ़ेपछि बिहान बेलुकी धेरै हिँडडुल नगर्न र मास्कको अनिवार्य रूपमा प्रयोग गर्न वातावरण विभागले अनुरोध गरेको विभागका सूचना अधिकारी शंकर प्रसाद पौडेलले बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। केही बेर विज्ञापन। आवाजले छुने सम्पूर्ण नेपाल रेडियो नेपाल। नेपाली माटोको आवाज रेडियो नेपाल। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब बाँकी समाचार। देशभर हिजो थप 390 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 5026 वटा नमूनाको परीक्षण गर्दा 390 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। त्यस्तै हिजो 425 जना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणबाट अहिलेसम्म 7,95,822 जना निको भएको मन्त्रालयको तथ्याङ्क छ। त्यस्तै हिजो कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 11,453 पुगेको छ। हाल देशभर 7,654 जना कोरोनाका सक्रिय संक्रमित छन्। त्यसमध्ये अधिकांश काठमाडौँ उपत्यकामा छन्। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई सहयोग स्वरूप कोविड-19 विरूद्धको 3 लाख मात्रा भेरोसेल खोप उपलब्ध गराएको छ। प्रधान सेनापति प्रभुराम शर्मालाई जंगी अड्डामा हिजो आयोजित कार्यक्रममा नेपालका लागि चीनिया राजदूत हो यान्छीले 10 थान भेन्टिलेटर, 100 थान अक्सिजन कन्सन्ट्रेटर सहित भेरोसेल खोप हस्तान्तरण गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले हुम्ला जिल्लामा हालैको वर्षाले पुर्याएको क्षतिको अवलोकन गर्नुभएको छ। गत असोजदेखि कार्तिकसम्म आएको अविरल वर्षाका कारण खारफुनाथ नगरपालिका 6 को एकै घरका 6 जनाको मृत्यु हुनका साथै चङखेली, अदानचुली र ताजाकोट गाउँपालिकामा आएको बाढ़ीले क्षति पुर्याएको थियो। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानका लागि हवाई यात्रुलाई लक्षित गरी निशुल्क बस सेवा सञ्चालन गरेको छ। विमानस्थलको प्रवेशद्वारबाट आन्तरिक टर्मिनल भवनसम्म अब निशुल्क सवारी साधनको व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बस सेवाको हिजो शुभारम्भ गर्नुहुँदै आन्तरिक उडानका यात्रुको सहजताका लागि निशुल्क बस सेवा सञ्चालन गरिएको जानकारी दिनुभयो। यसअघि आन्तरिक उडानबाट आएका यात्रुहरूलाई ट्याक्सीले अत्यधिक मूल्य लिएको गुनासो गरिँदै आएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले औषधि व्यवस्था विभागको सांगठनिक संरचनाको सुधार गरिने बताउनु भएको छ। विभागले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा नेपालमा औषधि नियमन सम्बन्धी नीतिगत अवस्थाका बारेमा भएको समीक्षामा मन्त्री खतिवड़ाले पुरानो सांगठनिक संरचनामा काम गरिरहेको विभागको पुनः संरचना आवश्यक रहेको र दरबन्दी थप गरी विभागको क्षेत्रलाई व्यापक बनाइने जानकारी दिनुभयो। उहाँले औषधिको मूल्य समायोजन वैज्ञानिक आधारमा गर्ने बारे मन्त्रालयमा छलफल भइरहेको पनि बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले सीमित दरबन्दीमा सञ्चालन भएको विभागको दरबन्दी बढ़ाउनुपर्ने र औषधिको मूल्य समायोजनका लागि समिति गठन गरिने जानकारी दिनुभयो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको दोस्रो बैठक कार्तिक 27 र 28 गते ललितपुरमा बस्ने भएको छ। देशैभर संगठन विस्तारमा भइरहेको अवस्थाबारे समीक्षा हुने बैठकमा केन्द्रीय नेताको जिम्मेवारी अनुसारको कार्य प्रगति, आगामी दिनमा पार्टीले सञ्चालन गर्ने राजनीतिक गतिविधि एवं अभियान, मुलुकको समसामयिक राजनीतिक अवस्था र वर्तमान अवस्थामा पार्टीले निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा छलफल गरिने पार्टीका प्रचार विभाग प्रमुख एवं उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित हेरिटेज गार्डनमा 27 गते बिहान 11 बजे पार्टी अध्यक्ष माधव कुमार नेपालले बैठकको उद्घाटन गर्नुहुने सो पार्टीले जनाएको छ। नेकपा एमालेको आगामी 10औं राष्ट्रिय महाधिवेशनमा 2077 चैत्रसम्म पार्टी सदस्यता लिएका संगठित सदस्यले मात्र प्रतिनिधिमा सहभागी हुन पाउने भएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले जारी गर्नुभएको अन्तर्पार्टी निर्देशनमा 2077 साल चैत्र मसान्तसम्म पार्टी सदस्य भएका संगठित सदस्यले मात्रै महाधिवेशन प्रतिनिधि हुन पाउने व्यवस्था गरिएको जनाएको छ। ती प्रतिनिधिले महाधिवेशनमा मतदान गर्न पाउनेछन्। एमाले महाधिवेशनमा 1979 जना प्रतिनिधि सहभागी हुनेछन्।
राष्ट्रिय भूमि आयोगका 4 जना सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री शशि श्रेष्ठको उपस्थितिमा मन्त्रालयमा राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलासँग नवनियुक्त सदस्यहरू राघो राय यादव रौतहट, वासुदेव हुमागाई काभ्रे, टेक बहादुर शाह डोटी र दाताराम खनाल इलामले हिजो शपथ लिनुभयो। त्यस अवसरमा मन्त्री श्रेष्ठले राष्ट्रिय भूमि आयोगको गठनको उद्देश्य र संविधानको भावना तथा मर्म अनुसार काम गर्न आयोगका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। चरण क्षेत्रको अभावमा भोजपुरमा भेड़ा पालन व्यवसाय संकटमा पर्न थालेको छ। भोजपुरबाट संवाददाता गणेश विष्टको यो रिपोर्ट। दुःख कष्ट खेपेर वर्षभरि लेखबेसी गर्दै भेड़ा पालन व्यवसाय गरिरहेको भए पनि सामुदायिक वनले चरी चरणमा रोक लगाएपछि व्यवसाय सञ्चालनमा समस्या हुने गरेको उनीहरूको भनाइ छ। भेड़ा पालक कृषक तेजबहादुर बस्नेत तिर्नुपर्छ समुदाय वनको पहिला त शाश्वत त पैसा अनुदान टेनहरू यस्तै चाहिँ पालहरू दे झन् गजब हुन्थ्यो। अब अनुदान पैसा दिए गजब हुन्छ झन् गाई चौरी गाई यस्तै भेड़ा बाख्रा लो हुँदै गयो भनेर माथिबाट नै आएको छ। जिल्लाको टेम्के, सिलिचुङ, चखेवा, मयुङ, किमालुङ लगायतको माथिल्लो भेगका कृषकहरूले भेड़ा पालन व्यवसाय गर्दै आएका छन्। केही वर्ष अघिसम्म यहाँका अधिकांश मानिसहरूको पेशा नै भेड़ा पालन भए पनि अहिले यो पेशा प्रति आकर्षण क्रमिक रूपमा घट्दै गएको कृषकहरूको भनाइ छ। चरण क्षेत्रको अभावसँगै नयाँ युवा पुस्तामा वैदेशिक रोजगारको मोह बढेका कारण पनि यो पेशा संकटमा परेको हो। भेड़ाको ऊनबाट राडी, लुकुनी, जरीकोट लगायतका सामग्रीहरू बनाउन सकिन्छ। राडी पाखी बनाउने जनशक्ति अभावको कारण यस्तो सामग्री उत्पादनमा समेत कमी आएको कृषकहरूको भनाइ छ। स्थानीय कृषक लाकपादेखि शेर्पा अहिले 50 वर्ष भन्दा उभै भइसक्यो भेड़ा पाले। अब यो भेड़ा उन्दो झारथुङ खेतबारीपट्टि यहाँबाट साउने पर खर्के ढुङ्गासम्म अहिले पोखरे थाम्न लगेको पाठा सबै बिमारी भएर भएन। बाघ भालु राख्छ पोरी एउटा उही नै खाइदिएछ। दुःख हुन्छ नि। भेड़ा पालन व्यवसायमा धेरै दुःख गर्नुपर्ने किसानको भनाइ छ। सामुदायिक वनहरूले चरी चरणमा रोक लगाउँदा व्यवसाय संकटमा पर्दै गएको प्रति उनीहरू चिन्तित रहेका छन्। परम्परागत खालका यस्ता व्यवसायमा लाग्ने कृषकहरूलाई सरकारले प्रोत्साहन गर्न आवश्यक रहेको सरकारवाला पक्षको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। काठमाडौँ विश्वविद्यालयले वैकल्पिक ऊर्जाका रूपमा हाइड्रोजन उत्पादन गर्ने तयारी गरेको छ। 1 वर्ष अघि नेपाल आयल निगमको सहयोग पाएपछि काठमाडौँ विश्वविद्यालयले देशमै पहिलो पटक हाइड्रोजन ल्याब सञ्चालन गरी अनुसन्धानलाई तीव्रता दिएको जनाएको छ। काठमाडौँ विश्वविद्यालयले अबको 4 महिनाभित्र हाइड्रोजनको सहायताले गाड़ी गुडाएर देखाउने जनाएको छ। पेट्रोलबाट चल्ने गाड़ीको इन्जन निकालेर हाइड्रोजनबाट चल्ने गाड़ीका पाटपुर्जा हालेर आफै डिजाइन गरी कुदाउने गरी तयारी गरिएको विश्वविद्यालयका सहप्राध्यापक डाक्टर विराज सिंह थापाले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसंघका सहायक महासचिव क्रिस्टियन सौन्दर्य नेतृत्वको टोली काठमाडौँ आइपुगेको छ। राष्ट्रसंघद्वारा हरेक 4-4 वर्षमा दिइने शोधभर्ना दरको समीक्षा र निरीक्षण गर्न टोली काठमाडौँ आएको हो। सहायक महासचिव सौन्दर्यले हिजो प्रधान सेनापति प्रभुराम शर्मासँग शिष्टाचार भेट गर्नुभएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जको गिद्ध प्रजनन केन्द्रमा हुर्काइएका 8वटा गिद्ध हिजो प्रकृतिमा छाडिएको छ। निकुञ्जमा हुर्काएर 18 महिना अघि नवलपरासीको पिठौली स्थित जटायु रेस्टुरेन्ट तथा संरक्षण केन्द्रमा राखिएका गिद्धलाई हिजो छाडिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कणेलले जानकारी दिनुभयो। सल्यान र दाङको सिमानामा हिजो जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। सल्यानको कालीमाटी गाउँपालिका 3 कालीमाटीबाट दाङको तुलसीपुर जाँदै गरेको जीप दाङको बबई गाउँपालिका 2 एक्लेबर नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा सल्यानको कालीमाटी गाउँपालिका 3 का गाड़ी साउ देवबहादुर सुनारको मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा परि घाइते भएका मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। कार्तिकको पहिलो साता सुदूरपश्चिम प्रदेशमा गएको बाढ़ी र डुबानबाट अर्बौंको धानबालीमा क्षति पुगेको सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था तथा कृषि एवं सहकारी मन्त्रालयले हिजो जनाएको छ। मन्त्रालयका अनुसार बाढ़ी र डुबानबाट सबैभन्दा बढ़ी कैलालीमा 4 अर्ब 63 करोड़ 34 लाख रूपियाँ बराबरको क्षति भएको छ। अब के अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसंघको खाद्य कार्यक्रम WFPले विश्वका 43 देशमा रहेका करिब 4 करोड़ 50 लाख मानिसले यसपालि चरम भोकमरीको सामना गर्नुपर्ने जनाएको छ। विश्व खाद्य कार्यक्रमका अनुसार यो वर्षको शुरूआतमा 4 करोड़ 20 लाख मानिसले खाद्य संकट बेहोरिरहेका बेला अफगानिस्तानका थप 30 लाख मानिसले पनि खाद्य संकट बेहोर्नु परेको छ। विश्व खाद्य कार्यक्रमका निर्देशक डेभिड विसेलले द्वन्द, जलवायु परिवर्तन र कोरोना भाइरसको संक्रमणका कारण एकै वर्ष 30 लाख मानिस थप भोकमरीको चपेटामा परेको
उल्लेख गर्नुभएको छ। भोकमरीका कारण बालबालिकाको किनबेच, बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनुपर्ने, चाँडै विवाह गरी पठाउने प्रचलन बढेको र अन्य जंगली खाना खुवाउन मानिसहरू बाध्य हुनु परेको संयुक्त राष्ट्रसंघीय निकायले जनाएको छ। अमेरिकाले कोरोना भाइरस विरूद्धको 2 मात्राको पूर्ण खोप लगाएका विदेशी नागरिकलाई आफ्नो सिमाना खोल्ने निर्णय गरेको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा कोरोना भाइरसका कारण सिमानामा लगाइएको प्रतिबन्ध 20 महिनापछि खुल्न लागेको हो। कोरोना भाइरसका कारण लगाइएको प्रतिबन्धले बेलायत, युरोपेली राष्ट्र लगायत 30 भन्दा बढ़ी देश प्रभावित भएका थिए। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको करिब 4 महिना सकिन लाग्दा समेत 31 स्थानीय तहले अझै वार्षिक बजेट पेश गरेका छैनन्। जनप्रतिनिधि बीच विवाद हुँदा ती स्थानीय तहहरूले बजेट पेश गर्न नसकेको उल्लेख गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार प्रदेश 2 का 26 वटा स्थानीय तहले वार्षिक बजेट पेश गर्न बाँकी रहेको छ। त्यस्तै बागमती प्रदेशका 3 र प्रदेश 1 का 2 स्थानीय तहले बजेट पेश गरेका छैनन्। बजेट पेश नगरेका कारण ती स्थानीय तहले केन्द्र सरकारबाट पाउने 4 प्रकारका अनुदान प्राप्त गर्न समस्या भएको छ। स्थानीय तह आर्थिक अनुशासनमा नबस्दा समग्र आर्थिक प्रणाली र पुँजीगत खर्चमा समेत असर पर्ने गरेको छ। नेपालको पूर्वी नाका काँक्रा भित्ताबाट 3 महिनाको अवधिमा 34 करोड़ 5,61,000 रुपियाँ बराबरको सुपारी आयात भएको छ। यस अवधिमा भारतबाट 23 करोड़ 92 लाखको धान र 8 करोड़ 11,64,000 रुपियाँ बराबरको चामल आयात भएको छ। भन्सार कार्यालयका अनुसार यस अवधिमा 16 करोड़ 37,80,000 मूल्य बराबरको अमृसो निर्यात भएको छ। यो नाकाबाट अलैँची, लसुन, मजिठो, अर्ग्यानिक चिया, जडीबुटीजन्य पदार्थ समेत निर्यात हुँदै आएको छ। यस अवधिमा कृषिजन्य वस्तुको निर्यात भन्दा आयात 2 गुणाले वृद्धि भएको छ। विगतमा भने सो नाका भएर हुने कृषिजन्य वस्तुको निर्यात बढ़ी हुने गरेको थियो। चालू आर्थिक वर्षको 3 महिनामा काँक्रा भित्ताबाट 4 अर्ब 19 करोड़ 60 लाख 6,000 बढ़ीको कृषिजन्य सामग्रीको आयात भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। यस अवधिमा नेपालबाट बंगलादेश, भारत लगायतका स्थानमा 2 अर्ब 24 करोड़ 97 लाख रुपियाँ बराबरका सामग्रीहरू मात्र निर्यात भएको कार्यालयका प्रमुख देवेन्द्र शाहले जानकारी दिनुभयो। लक्ष्मी पूजाको दिनदेखि बन्द रहेको नेपाली शेयर बजारको कारोबार सोमबार खुलेसँगै परिसूचक दोहोरो अंकले घटेको छ। बजारमा कारोबार रकम पनि 4.5 अर्ब रुपियाँ भन्दा कम भएको छ। बजारमा करेक्सन भएसँगै नेप्से परिसूचक 2819 बिन्दुमा झरेको छ। अधिकांश उपसमूह राताम्य हुँदा पनि विभिन्न कम्पनीहरूको शेयर मूल्य करिब 10% वृद्धि भएको छ। सोमबार 230 कम्पनीहरूका 72 लाख किता शेयरहरू 4 अर्ब 42 करोड़ रुपियाँमा किनबेच भएका छन्। तिहार पछिको पहिलो दिन सोमबार सुनको भावमा उल्लेख्य रूपमा वृद्धि भएको छ। कार्तिक 22 गते सोमबार छाप भएको सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनसँगै चाँदीको भाव पनि बढेको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले वृद्धि भएर प्रति तोला 1,250 रुपियाँमा कारोबार भएको छ। सहुलियतपूर्ण आवास कर्जा प्रवाह गर्ने सम्बन्धमा सोमबार राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र सैनिक कल्याणकारी कोष बीच सम्झौता भएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। बगबन्धु फ्रेन्डशिप पीकेएसपी कप अन्तर्गत नेपाली महिला क्रिकेट टिम आयोजक पीकेएसपीसँग पराजित भएको छ। बंगलादेशको बीकेएसपी मैदानमा सोमबार भएको खेलमा नेपाली टिम घरेलु टोली पीकेएसपीसँग 5 विकेटले पराजित भएको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले 18.3 ओभरमा अल आउट हुँदै 45 रन मात्र जोड्न सक्यो। नेपालका लागि ज्योति पाण्डे र अप्सरी बेगमले समान 13 रन जोडे। बीकेएसपीका लागि मारुफले सर्वाधिक 4 विकेट हात पारिन्। रवियाले 2 विकेट लिँदा दिशा र सानुले 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको बीकेएसपीले 46 रनको लक्ष्य 5 विकेट गुमाएर 12.4 ओभरमा पूरा गर्यो। नेपालको तर्फबाट कविता कुमारले 2 तथा सबन राई र सरस्वती चौधरीले 1-1 विकेट हात पारे। नेपाली टोली आईसीसी विश्वकप क्रिकेटको एसिया छनौटको तयारीका लागि बंगलादेश भ्रमणमा रहेको छ। 1 हप्ते भ्रमणका क्रममा 4 मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। नेपाली टोलीले यसअघि बीकेएसपीलाई पहिलो खेलमा 24 रनले पराजित गरेको थियो। बंगलादेशको तयारी सकेर नेपाली टिम यूएई प्रस्थान गर्नेछ। छनौट प्रतियोगिता यूएईमा नोभेम्बर 19 देखि 29 गतेसम्म हुनेछ। नेपालले पहिलो खेलमा नोभेम्बर 22 मा हङकङसँग खेल्नेछ। दोस्रो खेल 23 मा भुटानसँग, तेस्रो खेलमा कुवेत विरुद्ध नोभेम्बर 25 मा खेल्नेछ। मलेसियासँग नोभेम्बर 26 मा र पाँचौं तथा अन्तिम खेलमा 28 तारिकमा यूएईसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष टिम आगामी वर्ष हुने प्रतियोगिताको ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। प्री सिजनको मैत्रीपूर्ण खेलमा मसिन्द्र फुटबल क्लबले जाउलाखेल युथ क्लबलाई पराजित गरेको छ। एन्फा मैदान साधोबाटोमा भएको खेलमा मसिन्द्रले जाउलाखेललाई 4-3 गोल अन्तरले पराजित गरेको हो। नयाँ सिजनको ए डिभिजन लीगको तयारी स्वरूप दुवै
टिम मैत्रीपूर्ण खेलमा उत्रिएका थिए। मसिन्द्रको जितमा अभिषेक रिजाल, अभिषेक गुरुङ, रेजिन सुब्बा र अभियान प्रधानले समान 1-1 गोल गरे। खेल समाचारका साथमा अजय बम। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम सामान्यदेखि आंशिक बदली रही देशका अन्य भूभागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा रेकर्ड गरिएको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.6 डिग्री सेल्सियस। सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय आज बिहान 6:21 भयो भने सूर्यास्त भरे साँझ 5:15 हुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय विषयमा साझा धारणा बनाउन तथा सरकार सञ्चालनमा सहयोग पुर्याउन समन्वय समिति बनाउने सत्तारूढ़ गठबन्धनको निर्णय। आसन्न राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने सहमति। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई प्रदेशसभामा विश्वासको मत प्राप्त। प्रधान सेनापति प्रभुराम शर्मा 4 दिने औपचारिक भारत भ्रमणका क्रममा आज नयाँ दिल्ली जानुहुने। काठमाडौँ उपत्यकामा चिसोसँगै वायु प्रदूषण बढेकाले बिहान बेलुकी धेरै हिँडडुल नगर्न र मास्कको अनिवार्य प्रयोग गर्न वातावरण विभागको अनुरोध। र खाद्यान्नको कमीका कारण विश्वका 43 देशका 4 करोड़ 50 लाख मानिस चरम भोकमरीमा पर्ने राष्ट्रसंघीय निकायको भनाई। बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार प्रसारण 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।